नमस्कार, सन्दर्भ विचार रेडियो कार्यक्रममा स्वागत छ। म सुरेश सेन्जु समसामयिक विषयमा स्वविषयका विज्ञ सरकारी निकायको भण्डारा विचार विश्लेषणहरू सम्प्रेषण गर्न यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 MHz तरङ्गा साथै हाम्रो पात्र नेपाली पात्र जनसञ्चार .com सहित विभिन्न सामाजिक सञ्जालका साथ रेडियो जनसञ्चार एफएम 107.9 MHz र जनसञ्चार टेलिभिजनबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा आज माता तीर्थ औँसीको दिन छ। आमाको मुख हेर्ने यो महत्त्वपूर्ण दिनमा सम्पूर्ण आमाहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हामी यिनै विषयमा इतिहास विषयका शिक्षक विश्वमोहन जोशीको भनाइ र विचारलाई सम्प्रेषण गर्नेछौँ। जन्मदिने आमालाई श्रद्धा गर्ने, सम्मान गर्ने, उसबाट आशीर्वाद लिने, उसलाई सकेको विभिन्न किसिमको मिठाई, फलफुल, कपडा आदि दिएर, उपहार दिएर खुसी पार्ने र आमाबाट आशीर्वाद लिएर आफ्नो सुस्वास्थ्य, सफलता, ऐश्वर्य वृद्धि आदिको आशा गर्ने यस्तो साथी आज विश्व रेडक्रस दिवस पनि रहेको छ, त्यसै गरी कानुन दिवस पनि रहेको छ। यो महत्वपूर्ण दिनमा भक्तपुर ट्रक व्यवसायी संघ र इता व्यवसायी संघले हिजो आयोजना गरेको खुला रक्तदान कार्यक्रमका साथै सामाजिक उत्तरदायित्वका सन्दर्भमा आयोजक समितिका पदाधिकारीहरूले दिएको जानकारी आजको सन्दर्भ विचारमा प्रस्तुत गर्नेछौँ। विद्यार्थीहरू पनि किन अहिलेका ताजा रगत पाउने भनेको भर्खरका युवावर्ग युवती वर्गहरूमा पाउने भएकोले त्यसलाई पनि हामीले आकर्षण गर्ने हिसाबमा सहभागिता बढाउने उद्देश्यले हामीले बिदाको दिनमा नगरेको हामीले आज मङ्गलबार कार्यक्रम सुरु गरौँ। आज आमाको मुख हेर्ने दिन, आजको दिनको ऐतिहासिक तथा धार्मिक महत्त्वका सन्दर्भमा इतिहास विषयका शिक्षक विश्वमोहन जोशीसँगको कुराकानी अबको प्रस्तुतिमा। आजको दिन वैशाख कृष्ण पक्ष औँसी, माता तीर्थ औँसी, आमाको मुख हेर्ने औँसी, आमालाई श्रद्धा सम्मान गर्ने औँसी पर्व आदिको रूपमा लिइन्छ। हाम्रो यो हिन्दू समाजमा, नेपालमा, त्यो पनि स्पेसली काठमाडौँ उपत्यकामा र काठमाडौँ उपत्यका पनि स्पेसली नेवार समुदायमा आजको दिनलाई माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, जन्मदिने आमालाई श्रद्धा गर्ने, सम्मान गर्ने, उसबाट आशीर्वाद लिने, उसलाई सकेको विभिन्न किसिमको मिठाई, फलफुल, कपडा आदि दिएर, उपहार दिएर खुसी पार्ने र आमाबाट आशीर्वाद लिएर आफ्नो सुस्वास्थ्य, सफलता, ऐश्वर्य वृद्धि आदिको आशा गर्ने यस्तो गरिन्छ। यो एउटा महत्त्वपूर्ण पर्वको रूपमा लिइन्छ। साथसाथै हामी आमा भन्नाले जन्मदिने आमा साथसाथै हामी आफ्नो जन्मभूमि जहाँ हामी जन्म्यौँ, आफ्नो माटो, आफ्नो जन्मभूमिलाई पनि धरती माता भनेर सम्मान गर्छ, त्यो पनि आमाकै अर्को रूप। त्यस्तै हामीलाई विभिन्न किसिमको फोहोर मैला होला, दुःख कस्तो होला, जीव जीवहरू, वनस्पतिहरू सृष्टि गर्नु पर्ला आदिको लागि पानीको आवश्यक छ। विभिन्न फोहोर मैला पानीबाट पखालिन्छ। जसरी आमाले आफ्नो बच्चा जति सुकै फोहोर भए पनि आमा भनेर दौडेर आएपछि आफ्नो बच्चालाई अँगाल्छ, फोहोर मैला साफ गरिदिन्छ, ठिक त्यस्तै नै गङ्गा नदी पानीले पनि जुन सुकै फोहोर भए पनि उसले बगाएर स्वच्छता प्रदान गर्छ। त्यसैले हामी गङ्गा माता पनि भन्छौँ। अर्थात् जन्मदिने आमा जसलाई हामी मानिसको रूपमा लिन्छौँ, धरती र पानी जो पञ्चतत्वको एउटा महत्त्वपूर्ण पक्ष हो यसलाई पनि हामी माताको रूपमा लिन्छौँ। र मलाई लाग्छ यी तिनै जन्मदिने आमालाई पनि, जन्मिने ठाउँलाई पनि, जीव जीवात्मा उसलाई जीवन्त राख्न र फोहोर मैलाबाट मुक्ति दिलाउने गङ्गालाई पनि, पानीलाई पनि हामीले माताको रूपमा सम्मान हामी गर्छौँ। र हाम्रो आजको यो आमाको मुख हेर्ने, आमालाई सम्मान गर्ने यो जुन परिपाटी छ त्यसले धरती माताको रक्षा गर्न, गङ्गा नदीको रक्षा गर्ने प्रेरणा दिन्छ। त्यो गर्नुपर्छ, रक्षा गर्नुपर्छ भन्ने सन्देश दिन्छ। आमाको पनि रक्षा गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने सन्देश दिन्छ, जसले गर्दाखेरि हाम्रो भविष्य, हाम्रो जीवन सफल हुन्छ, सुनिश्चित हुन्छ, मर्यादित हुन्छ। अब यो कुन कुन समुदायले मनाउने चलन छ? आज भोलि चाहिँ मदर्स डे भनेर पनि मनाउन थालिएको छ है। अब यो मदर्स डे, फादर्स डे, टिचर्स डे आदि भनेर मनाइन्छ। अब हामी गुरु पूर्णिमा टिचर्स डे भयो, आमाको मुख हेर्ने मदर्स डे भयो, फादर्स डे भन्यो। अब हामी जुन दिन गुरु पूर्णिमा मनाउँछौँ, जुन दिन आमाको मुख हेर्ने पर्व मनाउँछौँ, जुन दिन बुवाको मुख हेर्ने दिन मनाउँछौँ, त्यही दिन नै अरूले मनाउँछ भने छैन। हाम्रो त यो चन्द्र वर्ष अनुसार, तिथि अनुसार गर्ने कुरा भयो है।
सम्मान त जुनसुकै समुदायले गर्छ आफूभन्दा सिनियरलाई. अब हाम्रो यो हिन्दूमा पनि स्पेसली अब हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यही नेवार समुदायमा नै बेसी मात्रामा आमाको मुख हेर्ने भाउको मुख हेर्ने परिपाटी चल्या छ. अब यही नेवारको सम्पर्कमा आएर अरू बाहुन क्षेत्रीहरूले पनि मनाउने गरेको हामी पाउँछौँ. तर जब म चाहिँ उहिले 35 सालमा म जाजरकोट गएको थिएँ, त्यस्तै गरेर 37 सालमा म डोटी दिपाल सिलगढी पुगेका थिएँ, त्यहाँ केही महिनाहरू बसेँ म. र त्यहाँ त्यसरी बाहुन क्षेत्री समाजमा अब दुस्मा त पाएँ, डोटीमा त केही पाइन्छ, त्यहाँ नेवार कम्युनिटी छ बजारमा, उहिलेको कुरा है अहिले कसो छ मलाई. त्यसले जाजरकोटमा चाहिँ छैन नेवारहरू, त्यसैले त्यहाँ त्यो आमाको मुख हेर्ने त्यसो परिपाटी मैले देखिनँ. भन्नुको मतलब यो प्राय अरू खोज समाजमा छैन. अब यही नेवारको सम्पर्कमा आएर अनि बिस्तारै अरूले पनि अँगाले, जस्तो त्यो हुन सक्छ. जस्तो छठ त हामी तराईवासीहरूले मनाउने पर्व हो, तर अहिले हामीले उपत्यकामा पनि मनाउन थाल्यौँ, हामी त्यसमा पनि सरिक हुन थाल्यौँ होइन. त्यसरी सम्पर्कले गर्दाखेरि लिने कुरा अलगै छ. स्पेसली सुरु सुरु पहिला पहिला चाहिँ नेवार कम्युनिटीमा मात्रै रहन्छ यो आमालाई सम्मान गर्ने. अनि अर्को किन हामीले गरेको त भन्दा, एउटा हामीलाई यो धरतीमा ल्याउने, यो धरतीमा जन्माउने, आज हामीलाई यो सोच ल्याउने, हाम्रो लालन पालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, गर्भ अवस्थादेखि नै गर्भबाट निस्किसकेपछि जन्मिसकेपछि पनि बाल्यकालमा आमाको ठुलो महत्त्व हुन्छ. त्यसैले विभिन्न मैले एउटा ग्रन्थमा हेरेका थिएँ, यो स्मृतिहरूमा लेखा छ भनेर भनिएको छ. के भनेर लेखा रहेछ त भने, यो एकजना बुबा पिता 100 जना शिक्षकहरू भन्दा पनि महान गुरु हो एकजना पिता. त्यस्तै गरेर एउटी आमा भनेको 1000 जना पिता बराबरको हो रे आमा. आमा भने एउटा बालकको लागि, हामी यो पनि भनिन्छ कि शिशुको लागि पहिलो विद्यालय भनेको परिवार हो भने यो दुनियाँ चिनाउने पहिलो शिक्षक भनेको आमा नै हो. र आमासित बच्चाको सम्बन्ध यो जीवशास्त्रीय हिसाबले जतिको कुरा आमाले बुझ्छ बच्चाको, त्यति अरूले बुझ्दैन. र 8-9 महिनासम्म गर्भमा राखेर जन्माउने आमाको उसको कनेक्सन हुन्छ बच्चाहरूसित. त्यसैले बच्चा बालकको लागि, यो मानव जातिको लागि, इभेन मानव मात्रै होइन प्राय कुनै पनि पशु पन्छी जो बालक अवस्थामा जन्मिन्छ त्यसलाई हुर्काउनमा आमाकै महत्त्वपूर्ण. स्वर्गभन्दा पनि ठुलो छ यो जन्मभूमि, स्वर्गभन्दा पनि ठुलो छ यो जन्म दिने आमा. त्यति सम्मान गरेको छ त आजको दिन, त्यही उनको भूमिका, उनको कन्ट्रिब्युसन, उनको दिन, उसको बलिदानलाई कदर गर्ने एउटा दिनको रूपमा लिइन्छ. त्यो सदैव गर्नुपर्ने. त्यसैले हाम्रो वेदमा पनि लेखा छ, मैले पहिले 6 कक्षामा हामीले पढ्थ्यौँ संस्कृत पढ्दाखेरि, मातृदेव भव, पितृदेव भव, गुरुदेव भव भनेर आमालाई ईश्वर सर नै सम्मान गर, बुवालाई, शिक्षकलाई, अतिथिलाई, गुरुलाई यो देवता सर नै मान भनेर पनि. हाम्रो यस किसिमको संस्कार सायद अन्यत्र पाउन गाह्रो छ. त्यसैले सम्मान गरौँ र आजको यो दिनले हामी, यो पनि मैले अघि पनि भने, देश पनि आमा हो, हाम्रो नदी नाला पनि आमा हो, त्यसको स्वतन्त्रता, त्यसको अस्तित्व, त्यसको कुनै पनि बाह्य हस्तक्षेपबाट स्वतन्त्र मुलुकप्रति सजग रहनु, त्यसको निर्माण, त्यसको संरक्षणमा हामी लागि पर्नु, त्यो पनि आमाकै सेवा गर्नु हो. त्यसै यसतर्फ पनि हामीलाई लाग्ने यो आजको पर्वले हामीलाई प्रोत्साहन दिन्छ, प्रेरित गर्छ, त्यसतर्फ लाग्नु पर्ने निर्देश दिन्छ गर्छ. अब यो आमाको मुख हेर्ने दिनको सुरुवात नेवार समुदायमा भएको भन्दा चाहिँ यहाँले विश्लेषण गर्नुहुँदाखेरि के कस्तो उत्सवका साथ यो पर्व मनाउन थालिएको होला, इतिहासमा के छ यो विषयमा? अब यो जात्रा पर्व यी आदिहरूको ठ्याक्कै कुनैको इतिहास होला कुनै. अब यो यही बेलादेखि नै मैले पहिले पनि भन्ने गरेका थिएँ, यो समयदेखि नै यो पर्व चल्यो भनेर भन्न गाह्रो छ. तर हामी के भन्न सक्छौँ भने, सभ्यताको विकासक्रमको दौरानमा मानिसहरूले विभिन्न परिश्रम गर्दै गए, परिश्रमबाट धेरै कुराहरू सिक्दै गए र ज्ञान प्राप्त गर्दै गए त्यही दौरानमा हामीले के पाउँछौँ भने, सभ्यताको विकासक्रममा यो पुरुष प्रधानता आउनुभन्दा अगाडि मानव सभ्यतामा मातृसत्तात्मक अवस्था रहेको हामी पाउँछौँ. मानिसहरू चिनिने आमाको नामबाट, आमाबाट चिनिने, र त्यो एउटा विभिन्न ग्रुपहरू हुँदो रहेछ. आफ्नो ग्रुपमा विभिन्न बच्चाहरूको आमा मूल्य हुँदो रहेछ. यसरी मातृसत्तात्मक कुराहरू भयो, यसको ठ्याक्कै टिथिमिति त पाइँदैन क्या रे है. त्यसै यो मातृसत्तात्मक रहेको कुरामा हाम्रो अब हिन्दू धर्मले पनि के भनेको छ, विभिन्न यो अष्टमातृका, सप्तमातृकाका कुराहरू,
नवदुर्गाका कुराहरू यो चुनको बन्दोबस्त गरेका छ, कल्पना गरेका छ पुराण कथाहरूमा। सो यो पनि के हो त, यो मातृसत्तात्मक समाजकै बारेमा यो साहित्यिक यो कृतिहरू हुन सक्छन्। त्यसैले यो पहिलेदेखि नै आमालाई सम्मान गर्दै आएको हो। अब यसलाई अझै बेसी मात्रामा संस्कारयुक्त भएपछि के भयो, अब समाज विकसित हुँदै गएपछि अब यी विभिन्न खाद्य कुराहरू दिने, लता कपडाहरू दिने, आशीर्वाद लिने, यी आदि कुराहरू आधुनिक सभ्यतामा आइसकेपछि भन्नाले आजभन्दा भनौँ न 1500 वर्ष अगाडिदेखि नै हुन सक्ला, 1000 वर्षदेखि पनि हुन सक्ला, ठ्याक्कै यही बेलादेखि भनेर भन्न सकिँदैन। भने चलन छ नि अब मरेका आमाहरूको होइन स्मृतिमा माता तीर्थ जान्छन् भनेर, होइन त्यहाँ चाहिँ अब त्यहाँ पोखरीमा देख्न सकिन्छ भनेर लोककथा पनि छ। हजुर, यो सन्दर्भमा यो जुन कथा भनिएको छ, अब यो किम्वदन्ती यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन। अब फेरि यसो कुरा केही भएन भने किन यो पहिलेदेखि चल्दै आयो, बिना हावामा त त्यसै चल्या होइन होला, त्यो त सत्य घटना त थियो होला होइन र किम्वदन्ती हुनुमा पनि। तपाईँले भनेको कुरो भन्नुभएको कुरो मैले बुझेँ, अहिले हाम्रो काठमाडौँको ठानकोटमा चाहिँ जुन गुर्जु धारा भनिएको छ त्योभन्दा अलि माथि बस्ती छ मच्छे गाउँ, त्यहाँ माता तीर्थ त्यहाँ कुण्ड एउटा छ। अब किम्वदन्तीहरू के पाइन्छ त भने, पहिले त यहाँ गोपालहरू थिए होइन, यो गोपाल गाई चराउँथे। अब त्यही दौरानमा आफूले अब खाजाको रूपमा लगेको के रोटीहरू बाँकी रहेछ, त्यो फेक त्यो एउटा ठाउँमा फ्याँके रहेछ। अब कुरा के भयो अरे भने, किम्वदन्तीको कुरा, जसको आमा थिएन त्यो गोपालले फ्याँकेको रोटी त्यो चौरमा लुप्त भयो, हरायो, आमा भएकाहरूले फ्याँकेको चाहिँ त्यो भएन। अनि के रहेछ, अब यो आमा नभएको जसको स्वर आमा बितिसक्नु भएको छ उसले थाकेको थिएँ, त्यो बेलामा आमाको कुनै आत्मा त्यहाँ आएर लिँदो रहेछ भन्ने खालको उनीहरूको भइरह्यो। र अनि त्यहाँ बिस्तारै पछि गएर चाहिँ त्यो ठाउँमा जुन चौर अथवा खुला ठाउँ थियो त्यो बिस्तारै एउटा कुण्डको रूपमा बदलियो, त्यहाँ पानी रह्यो र कुण्ड भयो। अनि त्यहाँ मरेको त्यो कुनै एउटा खास दिन त्यसरी रोटी दिन केही खानेकुरा एक दिन एउटा गोठालोले केही भात पकाएर आमाको सम्झनामा त्यही त्यो कुण्डको छेउमै यसो राखेको रहेछ। कुण्डबाट बाहिर निस्केर आमाले वा हात मात्रै पठायो, आफूसँगै शरीर बाहिर आएर त्यो भात लिएर खाएछ। बाइचान्स त्यो दिन कुन पर्यो त, आजको वैशाख कृष्ण पक्ष औँसीको दिन रहेछ। हो त्यो दिन एक दिन मात्रै आउने, त्यसरी अरू दिन नआउने रहेछ। त्यसपछि बिस्तारै आमा नभएकाहरूले त्यहाँ जाने, त्यसरी राख्ने, यो परिपाटी चल्दै गयो भने वंशावलीहरू यी आदिहरूमा किम्वदन्तीहरूको रूपमा उल्लेख गरेको हामी पाउँछौँ। र त्यो बेलादेखि अनि त्यहाँ कुण्डमा यो वैशाख कृष्णपक्ष औँसीको दिन आमा नभएकाहरू गएर आमाको लागि केही श्रद्धापूर्वक केही दान गर्ने, केही राख्ने, खानेकुरा राख्ने परिपाटी चल्यो। पछि हुँदा हुँदा यसमा अब विकसित हुँदै गएर त्यहाँ अर्को पनि त्यो सानो अर्को कुण्ड रहेछ, त्यहाँ स्नान गर्ने अनि विभिन्न पण्डितहरू होला नि, त्यहाँ चाहिँ विभिन्न अब पिण्ड दिने, श्राद्ध गर्ने, सिधा दिने आमाको नाममा, यी प्रक्रियाहरू बिस्तारै बढ्दै गयो र आजको दिन त त्यहाँ एक खालको मेला नै लाग्छ। त्यसैले आमा नभएकाहरू त्यहाँ, बुवा नभएकाहरू गोकर्णमा जाने, यस्तो कुराहरू छ पाइन्छ, किम्वदन्तीहरू छ। भएकाहरूले चाहिँ विशेष गरेर अब मान सम्मानका साथ मिष्ठान खुवाएर होइन उपहार दिएर मनाउने यो ऐतिहासिक पर्व सन्दर्भमा, ऐतिहासिक भन्दा पनि यो सांस्कृतिक पर्व, सांस्कृतिक पर्व, धार्मिक पर्व, ऐतिहासिक मनाउँदै आएको ऐतिहासिक तथा सांस्कृतिक धार्मिक पर्व भयो। हजुर हजुर, अब इतिहास अब यो लिखित प्रमाण नहुँदाखेरि इतिहास भन्ने मिलेन होइन, इतिहासले लिखित प्रमाण खोज्छ। अब यो जुन परम्परा छ यो होइन भन्न पनि सकिँदैन होइन त, यदि यो वैज्ञानिक भने उहिलेदेखि अहिलेसम्म चलिआएको छ, मान्छे सबै मूर्खै त होइन होला, त्यसै कुनै के सत्य तथ्य हुन्छ। यो त यसो छ नि, कुनै एउटा घटना भयो, एउटा चाहिँ स्याल आयो भने कुरा गर्दै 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 जाँदापछि त्यो बाघ आयो भन्ने कुरा हुन जान्छ होइन, एकलाई 11 तुल्याइन्छ। त्यसैले केही कुरा त्यहाँ सत्य होला, त्यसमा अनेक खालका बुट्टाहरू थपिने थपिने गरेर कथाहरू आदिहरू बन्यो होला। त्यसैले यो टोटली वाह्यात पनि हामी भन्न सक्दैनौँ, यस्तो पुरानो किम्वदन्तीहरूलाई, लोककृतिहरूलाई हो भनेर त्यसको त्यही समाज त्यसैमा आधार मानेर दरिलो किसिमबाट हामी उभिन पनि सक्दैनौँ।
त्यसैले अब यस्तो भनाइ छ, अब हुन पनि सक्ला नहुन पनि सक्ला, त्यतैले गलत चाहिँ होइन मेरो विचार चाहिँ। अब आज भोलि यो पर्व झनै महत्त्वपूर्ण लाग्न थालेको छ, किन भन्दाखेरि गाउँठाउँदेखि सहर बजारसम्मका युवाहरू विदेश जाने, स्वदेशमा ज्येष्ठ नागरिक मात्रै रहने अवस्था आयो होइन। हजुर हजुर, यो परिवेशमा झनै यो आमाको मुख हेर्ने अथवा बुवाको मुख हेर्ने दिन ले ज्येष्ठ नागरिकहरू सम्मान गर्नुपर्छ भन्ने भावना चाहिँ जागिर भइरहेको छ। आजको कुराकानीमा श्रोता दर्शकहरूमा यो आमाको मुख हेर्ने दिनको सन्दर्भमा के छ सरले भन्नै पर्ने कुरा आजलाई? अब आजको दिनमा हामी म के भन्न चाहन्छु भने हाम्रो अस्तित्वको सृजना गर्ने सुरक्षित गर्ने काम हाम्रा सिनियरहरूले गरे, हाम्रा आमा बुवाहरूले गर्ने, आमा बुबा हजुरआमा हजुरबा काका काकी कोही पनि हुन सक्छ होइन र आफ्नो त्यस्ता ती सिनियरहरूलाई हामीहरूले सम्मान रक्षा गर्नै पर्छ, उनीहरूलाई महत्त्व दिनै पर्छ। अब अघि त भर्खर तपाईँले भन्नुभयो कि अब लाखौँ युवाहरू विदेशिँदैछ, दिनको दिनमा हजारौँ मानिसहरू विदेशी छ भने अनि ती हाम्रा आमा बुवाहरू के गर्ने? भन्दाखेरि आजको दिनबाट हामीले के शिक्षा लियौँ भने हामीले केही परिश्रम गर्नुपर्छ, केही सिक्नुपर्छ, त्यो त्यसको हिसाबले हामी केही समय कहीँ कतै जाउँला, तर हाम्रा पूर्वजहरूलाई सम्मान गर्न उनीहरूप्रति अनुग्रहित हुन हामीले बिर्सनु हुँदैन। हामीले आफ्नो देशमा फर्कनु पर्छ, आफ्नो देशको सेवा गर्नुपर्छ। मैले अघि पनि भने हल्का, मातृभूमि पनि आमा नै हो होइन त, हाम्रो नदी नालाहरू पनि आमा नै हो, हाम्रो सारा यो हाम्रो वातावरण सबै वनस्पति छ हाम्रो आमा हुन्, यसलाई जोगाउनु पर्छ। केही सिप सिक्ने केही गर्न हामी बाहिर जान्छौँ, अवश्य जान्छौँ, त्यो आजको कुरा मात्रै होइन, किराँत कालदेखि नै मान्छे बाहिर गइराखेका, किराँतहरूकै समयमा कयौँ नेपालीहरू भारतको पटनासम्म गएर व्यापार गरेर फर्कन्थे। त्यसैले पछिल्लो यसरी कालमा पनि अब तपाईँले सुन्नु होला, अब हाम्रो भेकुतीको विवाह तिब्बती राजासँग भयो, श्रीचन गम्पोसँग, अर्नीको तिब्बत हुँदै चिनसम्म पुगे, कुबलाई खाँको दरबारमा एउटा नवरत्नको रूपमा रहे, त्यो विदेशमा जाने कुरा थियो। अब मल्ले पेटमा कयौँ उपत्यका वासीहरू तिब्बतमा गएर व्यापार गर्न गए, त्यो बाहिर अहिले मात्रै गएको होइन, पहिले पनि जाने गर्थ्यो। तर अब हामी के बुझ्नु पर्यो भने बाहिर हामी जान्छौँ, केही सिक्छौँ, केही गर्छौँ, तर त्यो सिप त्यो सम्पत्ति त्यो विदेशकै सेवाको लागि होइन कि हाम्रो आफ्नो देशको सेवाको लागि, आफ्नो देशमा बसेका जनताको सेवाको लागि, त्यो पनि विशेष गरेर विपन्न वर्गको सेवाको लागि। धर्म त्यही नै हो है, जो निडेड पर्सन छ, जो गरिब छ, जो असहाय छ, विपन्न वर्ग छ, दलित छ, उपेक्षित छ, उसले आफ्नो चाहिँ जीवनमा खासै आफ्नो महत्त्व स्थापित गर्न सकेका छैन विभिन्न कमजोरीले गर्दाखेरि, त्यस्तो असहाय एउटा हाम्रो वृद्ध वृद्धा भन्ने पनि एक खालको शारीरिक अवस्थाबाट कमजोर भइसक्यो, एक खालको असहाय नै हो नि। माने परिवारको कन्सेप्ट नै किन आयो कि आज हामी बच्चालाई हेर्छौँ, बच्चाले भोलि हामीलाई हेर्छ भनेर आएको त हो नि। त्यसै त्यो जिम्मेवारी हामीले बोध गर्नुपर्छ। त्यसैले म तपाईँको यो लोकप्रिय टिभीको जनसञ्चारको उसमा त माध्यममा त के भन्न चाहन्छु भने आजको यो पर्वले हामीले अध्ययन अध्यापन सिक्ने सिकाउने आय आर्जन गर्नेमा कुनै उसले गर्नै पर्छ, कुनै पनि किसिमबाट सही काम गरेर, र अब त्यो प्राप्त गरिसकेपछि त्यसले विदेशको सेवा होइन, विदेशीको सेवा होइन, आफ्नो देशको सेवा, आफ्नो आमा बाबाको सेवा, आफ्नो धरतीको सेवा, आफ्नो जनताको, आफ्नो ठाउँको मुलुकवासीको सेवामा हामीले लाग्नुपर्छ भन्ने सन्देश यसले दिन्छ। यसले तपाईँलाई पनि यो केही कुराहरू जनता समक्ष श्रोता समक्ष राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। र यो माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको पर्वमा तपाईँ सबै आमाहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्छु। हस्त नमस्कार। श्रोता, कार्यक्रम सन्दर्भ विचारमा भर्खरै प्रस्तुत गर्यौं आज आमाको मुख हेर्ने दिनको महत्वका सन्दर्भमा इतिहास विषयका शिक्षक विश्वमन जोशीको भनेर विचार। यो सँगै आजको सन्दर्भ विचारमा अब सुनौ, हिजो भक्तपुरको खोप अस्पतालको प्राङ्गणमा भक्तपुर ट्रक व्यवसाय संघ र यथाउधिक व्यवसाय संघको संयुक्त आयोजनामा आयोजना गरिएको रक्तदान कार्यक्रमका सन्दर्भमा केही जानकारी अबको प्रस्तुतिमा। एकदम सहभागिता हामी सोचेअनुसार भइरहेको छ र अझै पनि हुन्छ भन्ने कुरा लागेको छ र मलाई चाहिँ यो हाम्रो खप व्यवसाय सङ्घ र इतर व्यवसाय सङ्घको एउटा सामाजिक उत्तरदायित्व पुरा गर्ने हामीले गऱ्यौँ र रगत जतिसुकै नपुग भएको अवस्थामा पनि यसलाई हामी निरन्तरता दिनैपर्छ र सबले विभिन्न सङ्घ संस्थाहरूले यसलाई रक्तदान कार्यक्रमलाई निरन्तरता दिन सकेको खण्डमा विभिन्न हस्पिटलमा अभाव भएका रगतलाई चाहिँ पूर्ति गर्न सहयोग हुनेछ भन्ने हिसाबले हामीले यो रक्तदान कार्यक्रमको आयोजना गरेका हुन्छौँ। हरेक वर्ष चाहिँ यसरी रक्तदान कार्यक्रम आयोजना गर्दै आउनुभएको छ होइन, विशेष गरी अब ट्रक व्यवसाय सङ्घ, यता व्यवसाय सङ्घले
सामाजिक उत्तरदायित्व वहन गर्नुभएको छ र यति बेला चाहिँ यही समयमा किन आवश्यक भयो? अरू बेला त हरेक शनिबार मात्रै आयोजना गर्थ्यो होइन, आज मङ्गलबारको दिनमा आयोजना भयो। अब यसको उद्देश्य के भने हामीले शनिबार हुँदाखेरि प्रायको विद्यार्थीहरू नहुने, त्यसपछि विभिन्न सामाजिक कार्यक्रममा कसैको पिकनिक हुने, कसैको भराइसी काम हुने भएको भएर त्यो बेला व्यस्तताको कारणले गर्दा सहभागिता कम हुने देखेर हामीले अरू बारमा गर्न सकेदेखि, जस्तो अब हामी यहाँ श्यामसिंह एरिया भनेको एउटा कलेजको स्कुल एरिया हो, त्यो पक्कै पनि यहाँ विद्यार्थीहरू पनि किन अहिलेका ताजा रगत पाउने भनेको भर्खरका युवावर्ग युवतीवर्गहरूमा पाउने भएको भए त्यसलाई पनि हामीले आकर्षण गर्ने हिसाबमा सहभागिता बढाउने उद्देश्यले हामीले बिदाको दिनमा नगरेको हामीले आज मङ्गलबार यो बेला यो द्रव्यदान कार्यक्रमसँगै द्रव व्यवसाय सिंह के गर्दैछ? विभिन्न क्षेत्रमा दुर्घटनाहरू बढिरहेको छ भन्छन्, दुर्घटनाको कारणले पनि रगतको आवश्यकता महसुस गर्छन् होइन? पक्कै पनि हो, हुन त अब विभिन्न रोग भयो अथवा यो दुर्घटनाको कारणले गर्दा हुने उसमा चाहिँ रगतको अति आवश्यक छ, त्यो कारणले पनि हामी ट्रक व्यवसाय एउटा व्यवसायको हिसाबमा पनि सवारी यातायात क्षेत्रको व्यवसायको हिसाबमा पनि हामीले यसलाई चाहिँ रगतको अभावलाई कमी गर्ने हिसाबमा चाहिँ हामीले यो आज यो रगतको अभाव कम गर्नलाई दुर्घटना नियन्त्रण पनि गर्नुपर्ने हुन्छ होइन, चालक सचालक यात्रुहरू सबैको दायित्व हो होइन, त्यही हिसाबले अब ट्रकहरूलाई धेरै दुर्घटना निम्ति नै साधनको रूपमा लिने गरिन्छ, आलोचना भइरहेको छ होइन। अब यस्तो खालको दुर्घटना नहोस् भन्नका लागि के कसो सचेतनामूलक गतिविधिहरू आयोजना हुँदैछ? हामीले प्रत्येक वर्ष चाहिँ ट्राफिक नियम सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू हामीले विभिन्न समयमा सञ्चालन गर्दै आएका छौँ र यो कार्यक्रमलाई अझै पनि हामी निरन्तरता दिने पक्षमा छौँ, निरन्तरता दिँदै जानेछौँ। यो पक्कै पनि हामीले चालक सहचालकहरूलाई हामीले सबभन्दा बढी दुर्घटना भनेको कारण मुख्य कुरो स्पिड नै हो अथवा द्रुत गति नै हो, त्यो गतिलाई सीमित गर्न सकेको खण्डमा पक्कै पनि दुर्घटना कमी हुन्छ भन्ने हामीलाई लाग्छ। त्यही भएर अहिले जस्तो जुनमा सडकहरूमा जुन बोर्डहरू राखिन्थ्यो त्यो बोर्डहरूलाई चाहिँ हामीले पालना स्पिड कन्ट्रोलको जुन बोर्डहरू राखेको हुन्छ त्यसलाई चाहिँ हामी पालना गर्नुपर्छ। हामी चालक तथा परिचालकहरूलाई हामी सचेत गराउनेछौँ र सवारी धनी मार्फत सबैले हामी एउटा सूचना प्रवाह गरिरहेको अवस्था छ। सडक छेउहरूमा बोर्ड राखेर गति सीमित भनेर चाहिँ गतिको नाम पनि राखेको छ, दर पनि राखेको छ होइन, यद्यपि ट्राफिक कारवाही बढिरहेको छ भन्छ नि, त्यो हुनुको कारण के हो? व्यवसायीहरू अथवा व्यावसायिक रूपमा यो सडक नबनेको हो कि अथवा के छ कमजोरी, के कारणले अझै बढिरहेको छ दुर्घटनाहरू? यसमा सबै कुरो सबै अवस्थामा जुन दिन ठिकै हुन्छ भन्ने कुरो छैन, हुनसक्छ कुनै बेला हाम्रो गाडीहरू पनि घुर्दा घुर्दै कसैको वाइफहरू बाँच्ने कसैको पति नबन्ने हुनसक्छ, त्यसमा अझै अलिकता सहजता अपनाइदिएदेखि भन्ने कुरोमा त सुरक्षाको हिसाबमा त सवारी साधन सही हुनुपर्छ, सही कन्डिसन हुनुपर्छ, राम्रो कन्डिसन हुनुपर्छ भने सबैलाई चाहने कुरो हो। तैपनि अब जहाँ बाटामा जान जाने कुनै बेला चाहिँ कुनै चिज बिग्रेको हुनसक्छ, त्यो बिग्रेको अवस्था पनि ट्राफिकहरूले अलिकता कारवाही बढी गरे हो कि जस्तोले हामीलाई लागिरहेको छ, विशेष रूपमा माल भागको हामीले लाग्यो। अब कतिले भन्ला होला आफूलाई पढेको कुरो आफूले भन्नु स्वाभाविक हो, तर मलाई त्यो मात्रै हो अब ट्राफिक कारवाही गर्दै नगर हुँदै हुँदैन भन्ने कुरो चाहिँ पक्कै पनि नियम पालना सबैले गर्नुपर्छ र गराउने कुरोमा हामी प्रशिक्षण दिने अथवा सचेत गराउने कुरोमा हामी लागिरहेका छौँ। त्यसो भन्दा कहाँनिर चुकिरहेको छ त? अब चालक सहचालक व्यवसायको तर्फबाट केही कमजोरी देखिया छ कि अथवा ट्राफिक प्रहरीबाट के कुरामा सुधार गर्न आवश्यक छ? अब सबै ठाउँमा आफू सही भन्ने कुरो त पक्कै हो, तैपनि एउटा समन्वयकारी अलिकता व्यवहारिकतालाई पनि हेर्नु भएदेखि पक्कै पनि भन्ने बिचमा जान जाने कुनै नम्बर प्लेट झर्न सक्छ, त्यस्तो अवस्था नम्बर प्लेट नभएको कारवाही गरिन्छ, त्यसलाई अब भोलि त्यसलाई सचेत गराउनु एकचोटिलाई त ठिकै छ, भोलि बनाएर आउनु नि त त्यो अवस्थामा यसरी गाडी यसरी गराउनु हुन्न, कुनै चिज सवारी साधनको अवस्था ठिक नराम्रो गाडी गराउनु हुँदैन, सचेत गराएदेखि भोलि पक्कै पनि बनाएर हुन्छ। यो कुरामा अलिकता हामी दुवै पछि व्यवसाय र भनौँ ट्राफिक प्रहरी बिचमा हाम्रो समन्वयकारी भूमिका भएदेखि यसले दुवै पछिलाई राम्रो गर्छ। आफ्नो व्यवसायमा जानु पऱ्यो होइन, रक्तदान कार्यक्रममा ट्रक व्यवसाय सङ्घ इता व्यवसाय सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, कस्तो भइरहेछ यो रक्तदान कार्यक्रम? रक्तदान कार्यक्रम अहिले हाम्रो यो हरेक साल गर्ने यो एउटा सामाजिक क्रियाकलाप भन्ने यो रक्तदान कार्यक्रम एउटा हो, त्यसमा अब यसपालि हामीले आज सुरु गऱ्यौँ, आज सुरु गऱ्यौँ, आज हाम्रो चाहिँ यो मौसमले पनि पक्कै साथ दिएकै छ, तर मौसमले साथ दिएको छ,
कार्यक्रममा मतलब चाहिँ अब विद्यार्थीहरू त्यति साह्रो सहभागिता अहिले जनाइरहेको छैन, उनीहरू पनि अहिले परीक्षा रहेछ, त्यस कारण अहिले चाहिँ मतलब यहाँले भन्नुभएको जस्तै हामी हुन त व्यवसायी, ट्रक व्यवसायी र इत्यादि व्यवसायी, हामी व्यवसाय मात्र गर्दैनौँ, समाजको निम्ति पनि केही गर्नुपर्छ भने मनसायले यो हामीले गरिरहेको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रम भन्नुभयो, यसमा चाहिँ मतलब हामीलाई खुसी नै लाग्छ, हामी सामाजिक प्राणी भएको हुनाले समाजमा पनि हामी परिचित हुनुपर्छ भने हेतुले मात्र होइन समाजको निम्ति पनि हामीले के गर्नुपर्छ है। भोलि चाहिँ रगत भनेको चिज चाहिँ जो कोहीलाई पनि चाहिन्छ, चाहे त्यो धनी होस् चाहे गरिब होस्, चाहे चाहिँ मतलब चाहिँ ठुला होस् या चाहे सानो, सबैलाई चाहिने रगत हो। रगत हाम्रो रगतले गर्दा पूर्व मेचीदेखि पछि महाकालीसम्मकोले सेवा पाउँछन् अनि उनीहरूको लागि एउटा जीवनदानै जस्तै हुने भएको हुनाले यसमा हामीलाई गर्वै लाग्छ। अब यो महत्त्वपूर्ण काम भन्छन् होइन, रक्तदान जीवनदान भनेर चाहिँ रिक्वेस्ट गर्दै आएको छ, अब व्यवसायहरूको तर्फबाट रक्तदान आयोजना भएको छ, व्यवसायहरू कतिको सहभागिता भयो यसमा? अब आयोजक ट्रकसँग एकटावटा व्यवसाय सङ्घ हो, अब कतिपय हाम्रो व्यवसाय साथीहरू चाहिँ मतलब चाहिँ उमेरले पनि रगत दिन नमिल्ने छन् अनि रगत दिन मिल्ने साथीहरू चाहिँ आएर दिइराख्नु भएको छ र यसमा चाहिँ व्यवसाय साथीहरू चाहिँ मतलब अहिलेसम्ममा व्यवसायीहरूकै मतलब उपस्थिति हो, अरू अरू भनेको चाहिँ मतलब चाहिँ यहाँ बाटोमा आउने हाम्रा चाहिँ मतलब चाहिँ विद्यार्थी भाइ बहिनीहरू छन् अनि बटुवाहरू छन्, उहाँहरूले पनि मतलब उत्साहका साथ रगत दिइरहनु भएको छ। भनिन्छ हरेक तिन तिन महिनामा 18 वर्ष नआएका 60 वर्ष मुनिका स्वस्थ नागरिकले चाहिँ रक्तदान गर्न मिल्छ भन्छन् होइन, हरेक त्यो तिन तिन महिनामा रक्तदान गरेको भए त रगतको अभावै हुन्थेन होइन? अब नियममा तपाईँले भन्नुभएको जस्तो चाहिँ मतलब 3 महिनाको एकचोटि दिँदा राम्रो भनेर भन्छन्, तर 3 महिनाको त्यति चाहिँ भिरोले पाइन्छ, 3 महिनाको एकचोटि दिने त्यो अब एउटा उमेरले पनि असर पर्ने भएको हुनाले धेरैजसो चाहिँ मतलब चाहिँ वर्षको एकचोटि यो हाम्रो चाहिँ रक्तदान कार्यक्रम हामीले गर्ने गरेका छौँ, यसमा हाम्रो व्यवसाय साथीहरूले पनि म्याक्सिमम् सहभागिता, व्यवसाय साथीहरू, विद्यार्थीहरू र धेरैजसो नेपालीहरूको चलन चल्ती अनुसार चाहिँ मतलब चाहिँ वर्षको एकचोटि र 6 महिनाको एकचोटि गर्ने चाहिँ मैले चाहिँ धेरैजसो 6 महिनामा गर्ने साथीहरू चाहिँ मतलब चाहिँ केही प्रतिशत छ भने वर्षको एकचोटि चाहिँ मतलब चाहिँ गर्ने साथीहरू चाहिँ हामीले धेरै देखेका छौँ, यो हाम्रो प्र्याक्टिस पनि हो हेर्नुहोस् है। अब व्यवसायहरू पनि विभिन्न संस्थामा आबद्ध छन्, सहकारीमा आबद्ध छन् होइन, विभिन्न निकायले पनि बेला बेलामा रक्तदान कार्यक्रम गरिरहेका हुन्छन् होइन, आफ्नो क्षेत्रमा सक्रियताका साथ सहभागी भएको हुनाले कतिपयले त कसैले चैतमा कसैले अस्ति मात्र रक्तदान गरेको भनेर भनिएको छ होइन, समग्रमा यस्तो खालको कार्यक्रम निरन्तर रूपमा गर्नुपर्छ भन्ने भावनाका साथ ट्रक व्यवसाय सङ्घ र यता व्यवसाय सङ्घले सामाजिक उत्तरदायित्वका के कस्तो गतिविधिहरू आयोजना गर्दै आएको छन्? जस्तो अब हामीले यो तपाईँले भन्नुभएको जस्तै रक्तदान कार्यक्रम यो जो कोहीले पनि गर्छ, जस्तो अहिले सहकारीमा अस्ति हामी कहाँको त्यो समय बजारले गएको हप्तामा मात्र गर्यो, हाम्रै मतलब चाहिँ यहाँ छिमेकी सहकारी हो त्यो, अब यसमा ट्रक सङ्घ र इटा भट्टा सङ्घको मतलब चाहिँ त्यहाँ गर्ने साथीहरू यसमा गर्नुभएको छैन, तर मतलब चाहिँ कतिपय हाम्रो साथीहरू छन् मतलब चाहिँ त्यहाँ नगरेका साथीहरूले चाहिँ यो एउटा बाटो हाम्रो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा बाटो हो, हामीले यो मात्र होइन मतलब चाहिँ कति असहाय र अशक्तहरूलाई चाहिँ सहयोग गर्ने, जस्तो चाहिँ भक्तपुर नगरपालिकाले अक्सिजन प्लान्टको चाहिँ समयमा हामीले चाहिँ अक्सिजनको राख्नको निम्ति सहयोग गर्ने आर्थिक सहयोग र कुनै कुनै ठाउँमा भौतिक रूपमा आर्थिक रूपमा हामीले यो सहयोग गर्ने क्रम त छँदै छ अनि एउटा सामाजिक क्रियाकलाप अन्तर्गत गर्ने मध्ये एउटा यो रक्तदान कार्यक्रम हो। मैले पहिला 34 पटक आज भनेपछि एकचोटि आज भनेपछि 35 पटक गरेँ मैले। 35 पटक हरेक पटक कस्तो अनुभूति हुन्छ? एकदम रमाइलो, एकदम त्यस्तो केही अनुभूति झन् रहर लाग्छ, जहिले गरौँ न जस्तो लाग्छ। हामी खेलाडी खेल प्रशिक्षक हुनुहुन्छ, खेलाडीहरूलाई त है जसिलो हुन्छ होइन? एकदम एकदम तपाईँ मात्र हो कि अरू खेलाडी खेलाडी मात्र भनेर भने जसले पनि निकाल्नुपर्छ यो ब्लड हुँदैन, एक हामीले निकालेर अरू कसैलाई ज्यान जोगिन्छ भने खेलाडी कर्मचारी जसले पनि निकाल्दा राम्रो हुन्छ ब्लड भनेको, यो आज निकालेर भोलि नै हाम्रो यो चेन्ज हुने होइन, शरीर केही हुने होइन, जति निकाले त्यति राम्रो हुन्छ स्वास्थ्यको लागि, त्यति फाइदा। 35-40 वर्षको उमेरमा 10 सौ मात्र है, योभन्दा पहिला रक्तदान गर्नुपर्छ भन्ने भावना नभएर हो कि अथवा चेतना नभएर हो कि समयको अनुभव
व्यस्तताको कारणले श्रीया प्रजापति आज भोलि कहाँ हुनुहुन्छ? कान्तिपुर ब्लड ब्याङ्कबाट। ए कान्तिपुर ब्लड ब्याङ्कले कसरी रगतको व्यवस्थापन गर्दै आएको छ त? अहिले बजारमा भनौँ अथवा हस्पिटलमा भनौँ होइन, कतिको माग गरिरहेको छ रगत? त्यो त धेरै बेर टिक्दै टिक्दैन, जाने हो, पिआरपीहरू सप्लाई हुन्छ, रेड ब्लड धेरै टिक्यो भने 5 दिनसम्म मात्रै हो। धेरै माग भइरहेछ हाम्रोमा चाहिँ, रगतको माग बढिरहेछ अहिले, बढिरहेछ। के कारणले हो त्यही एक्ज्याक्टली त थाहा भएन, कुनै त अब एनिमियाहरू हुन्छ एक्ज्याक्टली, त बिरामीहरू के उपचारको लागि हो कि त्यो एक्सिडेन्टहरूको उपचार? एक्सिडेन्टहरू त धेरै आउनुहुन्न, यिनै प्रस्तुतिका साथ अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार FM 107.9 MHz को तरङ्गा साथै हाम्रो पात्र नेपाली पात्र जनसञ्चार news.com सहित विभिन्न सामाजिक सञ्जालका साथ जनसञ्चार टेलिभिजनबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमप्रति यहाँको सल्लाह सुझावको अपेक्षाका साथ अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार FM 107.9 MHz र जनसञ्चार टेलिभिजन। नमस्कार।